लडियो डेन्जर लडियो जिन्दगी झन्डुवा फिर भी घमण्डुवा भने यही हो गाइज म दुईचोटि लडेर पनि बब्बाल बाइक चलाएँ यस्तो हिम्मतवाला कुखुरा मैले जिन्दगी देखाएको थिइनँ कि टक्क ज्यान थापेर आइदिएर कि Hey guys, what is up? आज चाहिँ यसो सिकुटे जाने प्लान बनायौँ हामी ग्याङै मिलेर होइन कलेजको साथीहरू मिलेर अनि त्यसपछि म चाहिँ एकजना साथीलाई पिक गरेर निस्किएँ आई मिन उसको पनि बाइक छ अनि अनि हामी सबजना चाहिँ त्यहाँ राधे राधे भातबोटेलीमा भेटेर अनि टाढादेखि सुरु गर्ने भनेर सोचिरहेछौँ कि अनि दुई तिनजना आइसकेछन् रे अनि अब हामी पनि जाँदैछौँ यस विश मी लक अझै पनि फर्स्ट टाइम भने जस्तो हुन्छ तर फर्स्ट टाइम नै हो कि मेरो यो च्यानलमा सबको फर्स्ट टाइम हो ल अब चाहिँ म त्यहाँ राति रातिमा सबलाई भेटेपछि बोल्छु है त ल तिनीहरू त उता गयो त चाहिँदैन मलाई किन छ्या। ल गाइस हामीले चाहिँ अब साथीहरू सबैजना भेट्यौँ अब जाँदैछौँ हामी चाहिँ बनेपाको बाटो जाने भन्ने कुरा छ यहाँ त बबाल बाटो बनाएको छ नि त पहिला त पुरै ढिलो ढिलो थियो जस्तो लाग्यो लगभग 2 घन्टा जतिको बाटो छ जस्तो लागेको छ तिर्न बिस्तारै गइन्छ अब के बोल्नु बोल्नु हुन्छ यार यो लामो बाटोमा त छ बाटो बन्दै रहेछ यार यहाँ त यस्तो भिडमा त डर लाग्यो यार मलाई त अहिले त ठिक ठिकै बनाएको छ बाटो तर कस्तो कच्ची कच्ची पिच पनि कस्तो कच्ची गरेको जस्तो लाग्छ यार मलाई त पुरै बाटो तल माथि तल माथि मजाको बाटो रहेछ यहाँ चाहिँ र हामी सिकुटे जाने प्लान चाहिँ खासमा धेरै अगाडिदेखि त होइन एकदम झाप्पी प्लान गरेर अनि त्यसपछि हामीहरू चल्दिउँ न त भनेर हिँडेको हो अब साथीहरूसँग कति अब नाइट आउट पनि गएको थिएन कहिले पनि होइन त्यसरी फ्री चिलमा के मतलब यतिकै हामीहरू सबले प्लान गरेर हामी लास्ट टाइम एकचोटि सँगै ट्रिप गएको भनेको पोखरा हो त्यो पनि कलेजले लिएर गएको हो होइन हामी आफ्नै आनन्दले त गएको त होइन यसरी हामी साथीहरू जानु लाग्यो चाहिँ अनि हामी घुम्नु चाहिँ हुन्छ नि तर नाइट आउट चाहिँ फर्स्ट टाइम हो घुम्न चाहिँ हिँडिरहेको हुन्छौँ होइन अनि मैले यसरी एक्लै बाइक चलाएर हिँडेको पनि फर्स्ट टाइम हो भ्लग बनाउनै थालेपछि मैले चलाएको हो होइन खास अब बाइक किनिसकेपछि अनि मात्रै भ्लग बनाउँछु भनेर अड्केर बस्थेँ तर मलाई दुःखकै चलेर मैले बाबाको बाइक लिएर हिँडेको यताको बाटो बेटर भएछ कि क्या हो पहिला त खत्तम जस्तो लागेको थियो ओम नमः शिवाय सागा हो सागा आइपुग्यो क्या हो कत्रो त्यहाँ पुल रहेछ नि त भर्खर नयाँ नयाँ बनेको पुलहरू क्या हो मलाई थाहै थिएन यार पहिला एकचोटि आउँदाखेरि चाहिँ बनिरहेको थियो अब के बिजी धुलो बाटो हेर्छ जिन्दगी यो बाटो नबन्ने भयो हामी पुग्दाको 4 बज्छ होला 4 4:30 हुनसक्छ यार यस्तो कालले त अफरोड रहेछ यार लास्टै यत्रो यत्रो ट्रकहरू हिँड्दो रहेछ र त यस्तो बाटो छ यार यो बाटो नबनाउनु नै हो कि के हो
रेकर्ड पो भएको छ कि छैन हो यो बाइक लिएर हिँड्न गाह्रै छ राम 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 ढिलो त यता त बाटै खत्तम रहेछ बाटैको मात्रै कुरा आउँछ यार बाटैको मात्रै कुरा गर्नु पऱ्यो यार यसो चाहिँ कहिले पुग्ने यार तिनीहरू कहाँ मुन्टा हो कहाँ हिँडेको त्यो बौला त यो चाहिँ धुलिखेल चोक हो क्यारे यतातिर सात सेन्ट ठाउँ रहेछ धर्नु के खानु मेरो ब्यागमा बरु चक्लेट थियो यार चक्लेट खानु पऱ्यो चक्लेट खा न बरु खान्छ के यो त बन्दै हुँदैन त यतिकै पनि हुनुपर्ने हो त मलाई ढाड दुखेर आएछ अनि बाँधिदिएको यो ब्याग कसरी खोल्नु हौ चक्लेट डेन्जर यसपछि त मेरो माइक नै डेड भएको रहेछ गाइस कस्तो झ्याउ भयो मैले यति धेरै बोलेको थिएँ यति धेरै कुराहरू सेयर गरेको थिएँ केही पनि रेकर्डै भएको रहेनछ अनि त्यसपछि म यस्तो बब्बाल लडेँ नि यति ब्याड लक चलिरहेको थियो मेरो त्यो बेलामा झन् अनि त्यसपछि माइक पनि नचलेको त्यत्रो रेकर्ड गरेको पनि केही वर्थ इट भएन त्यही माथि लडेँ म यस्तरी लडेँ कि यहाँ चिप्लेर ल सरी म हाँसेँ तर त्यति बेला चाहिँ लास्ट दुख्न चाहिँ दुखाएको थियो म झापझुप प्यानिक भएर उठिहालेँ हल्का लुगा चाहिँ च्यात्यो तर भित्र अर्को लेयर पनि लगाएको थिएँ कि मैले त्यही भएर केही पनि भएन अनि साथीहरू पनि आत्तिँदै आए अनि केही भएको थिएन खासै त्यस्तो अनि उठेर यसो के भएछ भनेर हेऱ्यो बाइकमा बाइकको चाहिँ त्यो उनी उडेछ कि मिरर नै उडेछ साथीहरू अनि अरू स्ट्रेन्जर्स पनि त्यहाँ गइरहनु भएको पास गरिरहनु भएको मान्छेहरू पनि आउनु भएको थियो थ्याङ्क यू सो मच फर यर कन्सर्न गाइज अनि मेरो साथीले चाहिँ बाइक उठाएर अलिकति माथिसम्म छोडेर आयो अनि त्यसपछि म हिँडेँ यहाँबाट अनि अझै कहाँ सकिया थियो र त्यसपछि पनि म बब्बाल लडेँ कि फेरि मेरो कतिसम्मको ब्याड लक चलेको थियो हिजो भने म केही भन्न सक्दिनँ कि मसँग शब्दै छैन त्यही माथि यो कुखुरा मर्न नसकेर बाइक अगाडि आएको थियो धन्नै बाँच्यो अयो त्यसपछि त कसम मलाई सिरियसनेसै थिएन कि त्यसपछि मलाई यति हाँस उठिरहेको थियो कति लड्नु कति नै लड्न रहेछ र भनेर त्यसपछि सराप्दै आफ्नो भाग्यलाई मैले बाइक उठाएँ अहिलेसम्म पनि मलाई थाहा छैन कि यो माइक डेड भए भनेर मस्तो रेकर्ड भएको छ भनेर हिँडिरहेको थिएँ तर भएकै रहेनछ अनि त्यहाँबाट चाहिँ हामी उठेर निस्कियौँ बाइक उठाएर अर्को पनि मिरर उड्यो कि जस्तो लागेको थियो धन्न भाँचेछ यसको साथीले त सुसाइड हानिसकेको थियो तर त्यो अर्को मिरर पनि के भन्छ क्र्याक भइसकेको थियो खासै लस त भएन त्यो निकाल्नु नै पर्ने थियो आफै निस्किहाल्यो अनि अर्को कुरा सोने पे सुहागा मैले बब्बाल मिरर हालिसकेँ गाइज चिन्ताको केही पनि कुरा छैन म अर्को ब्लगमा चाहिँ मेरो टिलिक्क टल्केको मिरर देखाउँछु गाइज त्यसपछि हामीहरू त्यहाँबाट निस्कियौँ अनि त्यसपछि अब त केही हुँदैन भनेर चिलमा गइरहेको थिएँ त्यसपछि मलाई रियलाइज भयो मेरो क्यामेराको पनि ब्याट्री डेड भएछ अनि त्यसपछि मैले मेरो साथीलाई हल्का क्लिपहरू खिचिदिँदै गर भनेर भनेको थिएँ त्यसपछि उसले क्लिपहरू पनि खिचिदिएको थियो थ्याङ्क यू आराध्या डार्लिङ त्यसपछि चाहिँ हामी आफ्नो डेस्टिनेसनमा पुग्यौँ भोटेकोसी रिजोर्ट भन्ने थियो उसले भन्यो मैले त भनेको थिएँ
Oh my god. Content. Yeah. युट्युबमा के अरे यो ठाउँको नाम के अरे भोटेको सी रिजोर्ट मेरो बाटोमा त्यो ब्याट्री सकेर 15 मिनट बाँकी थियो बाटोमा अनि त्यही भएर मैले चेन्ज गरिनँ कि ब्याट्री त्यहाँ पुरै लाउड म्युजिक बजिरहेको थियो कि अनि त्यही भएर भोइस ओभर गर्नु परिरहेको छ यहाँनिर हामी चाहिँ खाजा खाँदैछौँ गएर भ्लग चाहिँ लास्टै लामो भएछ कि त्यही भएर अब म पार्ट 2 पनि हाल्छु ल गाइस बाई